नमस्ते सम्पूर्ण साथीहरूमा, म चाहिँ अहिले भिडियो ल्याउन लाग्नुको कारण चाहिँ यहाँनिर हामीले कोरियामा धान काट्ने मेसिन कसरी काट्दो रहेछ, धान कसरी गर्दो रहेछ भनेर देखाउनको लागि मैले यो भिडियो निर्माण गर्दैछु। त्यहाँनिर चाहिँ एउटा मेसिनले धान काट्दैछ। हामीले पनि नेपालमा यसरी नै धान काट्ने मेसिनहरूको प्रयोग गर्न सक्यो भने छिटो छरितो हुने, आर्थिक बचत पनि हुने र यसले लङ टाइमसम्म ठेक्ने हुँदा खर्च पनि कम गराउने र यसले लङ टाइमसम्म काम गर्ने हुँदाखेरि यो चाहिँ भविष्यमा नेपालमा पनि उपयोगी हुनसक्छ तराई क्षेत्रहरूमा भन्नको लागि मैले यसरी यो भिडियो बनाउँदैछु। यसलाई चाहिँ मैले अब देखाउँछु यहाँनिर है, म चाहिँ यहाँ देखाउन गइरहेको छु है, त्यहाँ धानहरू काट्दैतिर मेसिन चाहिँ एकदमै धानहरू यस्तो लडिए पनि यहाँ धानहरू लडेको छ। गत हप्ता यहाँ ठुलो हावाहुरी आएको थियो, यो हावाहरूले लडे तापनि यो चाहिँ लडेको धान पनि मेसिनले कस्तो राम्रोसँग काट्छ। त्यहीँ काट्ने एउटै मेसिनले काट्ने अनि झार्ने, पराललाई पनि एकैचोटि धुलो बनाएर त्यहीँ घाँस बनाइ अथवा मल बनाइदिने गर्छ त्यहाँनिर। त्यसरी हामीले नेपालमा पनि यसरी नै तराई क्षेत्रहरूमा उपयोग गर्न सक्यो भने यसलाई खेतालाहरू पनि धेरै नचाहिने हुन्छ। यहाँ एकजना मान्छेले नै सबै गर्न सकिन्छ सर, मेसिन चलायो अनि त्यहाँबाट अब सर धान काट्ने यसरी प्रविधि कति सजिलो छिटो छरिटो र खर्च पनि एकदम कम हुने देख्छु। यसले चाहिँ लङ टर्म लङ टाइमलाई पनि हुने लड्छ, सबै ढलेको धानहरू छ अनि त्यसलाई सर उठाएर काट्छ भने आफै झार्छ भने गरिरहेछ। यस्तरी ढले धान चाहिँ मान्छेले काट्नु पऱ्यो भने कति अप्ठ्यारो हुन्छ होइन, तर मेसिनले हेर्नु न अब त्यो कस्तो मजाले काटेर त्यहाँ भित्रै झारेको छ। अब त्यो मल बनाउन पनि एकैचोटि काटेर होइन सर फालिदिएको छ त्यो पराल। दसजनाको एक दिनको काम एक घन्टामै सकिन्छ। दसजनाले एक दिन गर्ने काम एक मेसिनले एक घन्टामै सिद्धाइदिन्छ। यस्तो राम्रो ढलेको अझ कुनै प्रब्लमै छैन मेसिनमा, हेर न सर जस्तो ढले पनि सर काटिदिएको छ, झारिदिएको छ, त्यहाँभित्रै धान झर्छ, कलेक्ट हुन्छ त्यहीँभित्रै। नेपालको तराई क्षेत्रमा होइन ठुल्ठुलो गराहरू हुन्छ नि त, नेपाल तराई क्षेत्रमा त धान खेती गहुँ खेती गर्दाखेरि यस्तो मेसिनको प्रयोग गर्न सक्यो भने समयको पनि बचत हुने, श्रमको पनि उचित मूल्याङ्कन हुने र तराई क्षेत्रमा त अझ धेरै गर्मीहरू हुन्छ है, गर्मी मान्छेले धानहरू काट्न गर्नु पर्दाखेरि कति अप्ठ्यारो हुन्छ। त्यसको लागि चाहिँ यो प्रविधि प्रयोग गर्न सक्यो भने अझ धेरै राम्रो हुने भएको कारणले गर्दाखेरि मैले यो भिडियो बनाएर राखेको छु। हस् थ्याङ्क यू, धन्यवाद।